So hello and namaste to everyone. It's me Pratik and I'm back with a new video. Today I'm a free video editing software book. Bare ma pura gardaichu haina ani aaja ji without any watermark video editing sabai ji kasari aba tapai haru video editing yo lockdown ma video editing sikdai hunchha ani tespa ni kaam dincha haina ani tesko lagi tapai harule aba jastai TikTok haru banauda pani tapai le software ta kinnu hunna bara free editing software use garda alik ramro huncha haina ani jastai ani tapai harule haru dherai kaam ma pani haina aba YouTube aba jastai ma jastai aba beginner huncha sabai tapai haru pani bhane tapai harule pani use garna saknu huncha haina. So let's start our video with the laptop. So hello and namaste everyone. It's the Tapalai. Interview को video में सॉंग आजाए अब मैं video editing software को बारे में जानना चाहूँ ना अब simply RDX के बारे में मैं अपन आने वाला video में भी आकर देखें ना research करते चाहिए तो चुकी है ना मैं आने वाला video में RDX को बने बारे में बनने से रावण सीधे जो video editing software का ना video editing software का नाम चुराया था video pad है simply video pad ला रहा जो first में आउट से video editing software NCS software बनने वो तो अन्य से डाउनलोड कर देना शायद क्या ना सीधे मुझे डाउनलोड करेंगे सब मॉड कर देना या ना मुझे डाउनलोड कर सकते हैं बिटिंग सॉफ्टवेयर XCX बने मैं सिंपली लाइक इंस्टॉल कर चुका एक्सेप्ट लाइसेंस टर्म्स एंड कंडीशन है एक्सेप्ट फिर बारिश आके मज़े है ना अब यो बिटिंग सॉफ्टवेयर ची 3D को लाइक 3 दिन का लाइक ची है ना यो डेमो वर्जन हो है ना अन्य तब ऐसे इलाय ट्रिक्स एंड ट्रिक ला रहे थे तब पहले अब इलाय चलान सकने नहीं चाहिए ना तो इसलिए मैं इसलिए यू बिगिनर यूट्यूबर है चाहिए चलान सकने नहीं चाहिए तब पहले है ना हम वीडियो एडिटिंग तो एक लो सॉफ्टवेयर में चाहिए ना तब एक तो इसलिए देर प्रोसेसर पर चाहिए ना ये सॉफ्टवेयर लाइज न्यू प्रोजेक्ट कर चुका हूँ न्यू प्रोजेक्ट क्लिक टू गेट स्टार्टेड है ना मैं मेरे इंट्रो उ डाटा में गए लोड हो जाएगा वीडियो है ना लोड वीडियो लोड भी शाको सॉरी और फोटो ये मेरा वीडियो भी तो भाई ना इलायत साले रहा मुफ्त डाल से है ना ये वीडियो सो हेलो एंड नमस्ते टू एवरीवन इट्स मी प्रतीक एंड मैं यहाँ रिव्यू पर नियंत्रण नहीं चाहिए ना है ना जैसे तब पहले यहाँ पर सॉरी एक्सपोर्ट में गर पोर्टेबल में गर आई विल परचेस लेटर में जाने पर सही था आई विल परचेस लेटर में गए तब यहाँ कति में होना 1080p सम्म तब राम्रो जी आइफोन 8 प्लस में ठीक है आइफोन 8 प्लस में गए म क्रिएट कर अब यहाँ भिडियो रेन्डर होने थाल है अब यहाँ भिडियो रेन्डर भाई सकियो पछि हैन म तपाईले यो चाहिँ नर्मल हो है भिडियो रेन्डर हुन थालिसक्यो म केही पनि काटेको छैन हैन भिडियो रेन्डर भइसकको पछि चाहिँ तपाईहरुले यसलाई एउटा ट्रिक्स एन्ड ट्रिक लाउनु पर्छ यसलाई चलाइरहनको लागि त म भन्ने छु यो भिडियो रेन्डर भइसकेपछि वाटरमार्क पछि आउँदैन तपाईले नै हेर्न सक्नुहुन्छ हैन यो भिडियोमा यहीँनिर हैन म यसलाई काट्दिनँ म यतिकै होस् 17% 18% 19% 20% कति ढिलो रेन्डर भएको मेरो कम्प्युटर यस्तै छ मेरो कम्प्युटरको मेरो तपाईँहरूको लो प्रोसेसरमा पनि काम गर्छ यसले हेर्न सक्नुहुन्छ मेरो कम्प्युटरको कति प्रोसेसर यो उतै गरेछ तपाईँलाई म मेरो कम्प्युटरको प्रोसेसर देखाउँछु होइन ग्राफिक्स कार्ड सर्फेस कार्डहरू ओके देख्नुहुन्छ नेम i3 i3 6th generation कम्प्युटर हो होइन मेरो चाहिँ अनि जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मदरबोर्डमा इन्टेलको इन्टेल चिप लागेको छ ब्रान्ड डेलिनको भर्जन 2.3 हो 2018 को डिडिआर 4 टाइपको मेरो उयो ऱ्याम स्लट
4 GB को जी बी को 4 GB को सिंगल एसपिडी अनि एसचट सबै देख्नु भएको छ तपाईँहरूले होइन भिडियो रेन्डर हुँदैछ ग्राफिक्समा हेर्नु सक्नुहुन्छ तपाईँलाई ग्राफिक्समा के छ ग्राफिक्समा छैन इन्टेल ग्राफिक्स 6520 को छ होइन एचडी ग्राफिक्सको त्यस्तो पावरफुल त होइन ठिकै हो काम चलाउँछ मलाई अहिलेसम्म बाँचि होइन मलाई पछि आएर चाहिँ यसलाई म चेन्ज गर्न सक्छु है भिडियो निक्लिँदैछ यतिको प्रोसेस गर्दैछ मेरो कम्प्युटरले म तपाईँहरू पनि आफ्नो कम्प्युटरको बारेमा हेर्न चाहनुहुन्छ भने कुन स्लट ऱ्याम स्लटहरू के हो भने म यो पनि एप्लिकेसनको पनि उयो दिनेछु लिङ्क इन डिस्क्रिप्सन है त चेक इट है सबैजनाले अनि भिडियोमा लाइक गरिदिनु होला है सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर द 100 सब्सक्राइबर होइन अनि 100 सब्सक्राइबर प्रेम चाहिँ ठुलो हात चाहिँ होइन नेबिर गेमिङ है नेबिर गेमिङ्सलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि नेबिर गेमिङको पनि युट्युब च्यानल मैले लिङ्क इन डिस्क्रिप्सन दिनेछु होइन थ्याङ्क यू नेबिर गेमिङ है फर दिस सपोर्ट होइन 100 सब्सक्राइबर प्रे दिनु भएकोमा अनि त्यस्तै हो अब मेमोरी मेरो 1 TB को छ सिआर कमन रेड भनेको मेरो हार्ड डिस्क 1 TB को हो होइन डिऱ्याम यो के भन्छ यसलाई भोल्टेज सोल्टेज हो यो कता कता यो स्लट टू छैन स्लट वान मात्रै एउटा मात्रै हो मेरो DDR4वाला DDR4 ठिकै हो रे ठिकै चलिरहेछ मेरो यतिको सो मेरो भिडियो रेन्डर भइसकेको छ होइन अनि म यसलाई प्ले गर्दैछु जस्तो तपाईँलाई देखिन्छ म प्ले गरेँ यो भिडियोलाई मेन लु यता गाइज तपाईँले हेर्न सक्नुहुन्छ वाटरमार्क पनि छैन होइन वाटरमार्क पनि छैन वाटरमार्क भए चाहिँ यहाँनिर यत्रो ठुलो आउँथ्यो क्या यहाँनिर यो लाइनमा चाहिँ यत्रो ठुलो उयो आउँथ्यो क्या अगाडिदेखि पल्लोपट्टि नै अब जस्तो अब फिल्म मोर हाल्नु भने फिल्म मोर गयो भने यत्रो हालिदिन्छ क्या अब उयो नै यस्तो राम्रो हुँदैन त्यो भिडियो बिचमा आयो भने राम्रो हुँदैन नि त सो द्याट्स इट है त फ्री टु भिडियो एडिटिङ सफ्टवेयरको बारेमा चाहिँ यति नै हो तपाईँहरूले मेन चिज होइन तपाईँहरूले यो फ्री भिडियो एडिटिङ सफ्टवेयर चाहिँ तपाईँहरूले कन्भर्टरको युज पनि गर्न सक्नुहुन्छ है त तपाईँले अब जस्तै मैले अब युजमा गरेँ होइन तपाईँले आई विल पर्चेस लेटर म तपाईँले यसलाई यो भिडियो एडिटिङ सफ्टवेयर चाहिँ कन्भर्टरको युजमा पनि गर्छ नि त तपाईँले जेसुकै हाले पनि तपाईँले जुनसुकै फाइलमा पनि तपाईँले कन्भर्ट गर्छ नि त एमए WMP डब्लु वेबकेम आरएम ओबिजुबी एमपी जी MP4 MOV होइन MKV तपाईँहरूले जब पनि गरेर यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ कन्भर्टरको युज पनि काम गर्न सक्नुहुन्छ सो ट्रिक्स एन्ड ट्रिक्स के रहेछ नि तपाईँ सर्चमा गरेर ठक्क कन्ट्रोल ठक्क कन्ट्रोल प्यानलमा गएर होइन प्यानलमा गएर प्रोग्राममा गएर प्रोग्राम एन्ड फिचरमा गएर ठक्कनेर गएर भिडियो प्याड भन्ने छैन यसलाई ठक्क अनइन्स्टल गर अनि फेरि इन्स्टल गरेर त्यो प्याड डेम सकेपछि त्यसो गर्दा तपाईँको केही हुँदैन मजाले सफ्टवेयर चल्छ क्या म पनि त्यसरी चलाइरहेको छु अहिले धेरै दिन भइसक्यो होइन धेरै भइसकिसक्यो कति बेरमा लाग्दैन 2-3 मिनट लाग्छ इन्स्टल गर इन्स्टल गर अनइन्स्टल गर 1K सब्सक्राइब नपुगेन चाहिँ म भिडियो उयो चाहिँ सफ्टवेयर चाहिँ किन्दिनँ होइन भिडियो त्यो छिटो छिटो पुऱ्याइदिनु भने सहयोग गर्नु सो द्याट्स इट फर टुडे है त गाइज इफ यु लाइक माई भिडियो होइन सब्सक्राइब चाहिँ गर्नु बिर्सनुहोला म यो CPUZ को अनि यो भिडियो प्याडको लिङ्क इन डिस्क्रिप्सन दिनेछु अनि नेबिर गेमिङलाई पनि त है नेबिर गेमिङ थ्याङ्क यू फर दि 100 सब्सक्राइब पनि भएको धेरै धेरै धन्यवाद तपाईँलाई होइन सो द्याट्स इट फर टुडे है त